काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2080-81 को अर्थ सम्बन्धी प्रस्तावनालाई कार्यान्वयनका लागि स्थानीय कर शुल्क दस्तुर र जरिवाना संकलन गर्न छुट दिन तथा अन्य राजस्व संकलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकाले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरेको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2080 रहेको छ। यो ऐन 2080 साल श्रावण 1 गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। सम्पत्ति कर। काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्र अनुसूची 1 बमोजिम काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका घर र जग्गा सम्पत्ति कर लगाई वसुल गरिनेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार, घरको बनौटको आधारमा राजकट्टी अनुसूची 3 अनुसार र जग्गाको मूल्याङ्कन अनुसूची 4 अनुसार गरिनेछ। साबिकको घर जग्गा कर ऐन 2019 बमोजिम रजिस्ट्रेसन लिखतमा उल्लिखित भएको मूल्य बढी भए सोही मूल्यका आधारमा कर निर्धारण हुने व्यवस्थालाई एकरूपता ल्याउन सम्पत्ति कर लागू हुनु पूर्वका वर्षहरूको घर जग्गा कर निर्धारण गर्न जग्गा र भवनको मूल्याङ्कन सो वर्षका लागि तोकिएको दर र मूल्यको आधारमा कर निर्धारण गरिनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका फरक फरक वडामा एकै व्यक्ति वा संस्थाको भवन भए हरेक वर्ष कर दाखिला हुने वडाले सम्पत्ति भएका वडासँग सम्पत्ति सम्बन्धी विवरण प्राप्त गरी सम्पत्ति कर बुझ्नेछ। गैर बैङ्किङ सम्पत्ति प्रमाणित हुने कागजात पेस गरेमा नेपाल राष्ट्र बैङ्कले तोकेअनुसारको गैर बैङ्किङ सम्पत्ति कर निर्धारण यस ऐनको अनुसूची 1 उल्लिखित उच्च दरमा छुट्टै कर निर्धारण हुनेछ। वक्यौता हकमा यसै ऐन बमोजिम जरिवाना असुल गरिनेछ। करदाताहरूको सम्पत्ति थप भएमा वा भवन निर्माण सम्पन्न दिँदा थप हुन गएको क्षेत्र थपको मात्र जरिवाना सहित कर असुल गरिनेछ। यसरी थप भएको क्षेत्रफलको नक्सा स्वीकृति नभएको अभिलेखीकरणका हकमा भए सो भवनको वडा कार्यालयको इन्जिनियरले दिएको प्रतिवेदनका आधारमा उल्लेखित मितिदेखि नै यस आर्थिक वर्षदेखि त्यसो थप भएको सम्पत्तिको यसै ऐनमा तोकिएको उच्च दरमा सम्पत्ति कर मूल्याङ्कन गर्नेछ। निर्माण भएको वर्ष स्वयं करदाताले घोषणा गरेमा सोही वर्षलाई आधार मानि कर गणना गरिनेछ। बहुतले आवासीय भवन वा व्यावसायिक भवन वा अपार्टमेन्टमा रहेका एकाइका सम्पत्ति कर निर्धारणका हकमा तलाले ओगटेको भवनको हिस्सा बराबर नै जग्गाको क्षेत्रफल कायम गरी मूल्याङ्कन हुनेछ। आर्थिक वर्ष 2039-40-50-50 घर जग्गा कर निर्धारण हुँदै आएकोमा आर्थिक वर्ष 2075-76 सोही घर जग्गाको सम्पत्ति कर निर्धारण हुँदै आएको छ। एउटै निकायले दुई प्रकारको कानुन प्रयोग गरेर एउटै सम्पत्ति कर निर्धारण गर्दा प्राविधिक तथा व्यावहारिक रूपमा मूल्याङ्कनमा फरक हुने कर निर्धारण तथा मूल्याङ्कनमा एकरूपता कायम गरिनेछ। नगर कार्यपालिकाले सम्पत्ति करको निर्धारण प्रयोजनका लागि बाटाका आधारमा जग्गाको मूल्य कायम गर्नेछ र सोही अनुसार कर निर्धारण हुनेछ। एकभन्दा बढी बाटोले छोएको भए सबैभन्दा ठुलो बाटोलाई आधार लिई जग्गाको मूल्य कायम गरिनेछ। महानगरपालिकाद्वारा आफ्नो क्षेत्रभित्रका सम्पत्ति कर लाग्ने भवनको अनुसूची 2 र 3 र जग्गाको अनुसूची 4 उल्लेख भएको दरमा मूल्य निर्धारण गर्ने सो मूल्यमा अनुसूची 1 बमोजिम सम्पत्ति कर लगाई असुल गरिनेछ। भवनको क्षेत्रफल कायम गर्दा स्वीकृत नक्सा र निर्माण भएको भवनको क्षेत्रफल फरक भएमा निर्माण भएको भवनले क्षेत्रफल भवनको क्षेत्रफललाई आधार मानिनेछ। महानगर क्षेत्रभित्र सञ्चालित होटल, रिसोर्ट वा चलचित्र घरको नाममा घर जग्गा भई वा लिजमा लिई होटल, रिसोर्ट वा चलचित्र घर निर्माण गरी सञ्चालन भएको करदाताको हकमा वक्यौता सहितको सम्पत्ति कर चुक्ता गरेमा आर्थिक वर्ष 2080-81 सम्पत्ति करमा थप 30% छुट हुनेछ। व्यावसायिक रूपमा सवारी साधन पार्किङको प्रयोजनका लागि भवन निर्माण गरेको भवन निर्माण सम्पन्न भएको मितिले पार्किङ प्रयोजनका लागि प्रयोग हुने क्षेत्रको 10 वर्षसम्म सम्पत्ति कर छुट हुनेछ। पार्किङ प्रयोजन देखाई नक्सा स्वीकृत गरेको भवनको पार्किङ क्षेत्रलाई अन्य प्रयोजनमा प्रयोग गरेको हकमा भने महानगरपालिकाले प्रचलित कानुन र निर्णय बमोजिम कारवाही हुनेछ। साथै सम्पत्ति कर सहितको सम्बन्धित अन्य कर असुल गरिनेछ। तर फ्लोर एरिया रेसियो सुविधा दिई स्वीकृत गरेको भवनको सवारी साधन पार्किङ क्षेत्रलाई त्यसो सुविधा उपलब्ध हुने छैन। भवनको नक्सा स्वीकृत भएको मितिले 2 वर्षसम्म म्याद थप भएमा थप
2 वर्षको अवधिलाई निर्माण अवधि मानि सोही अवधिको सम्पत्ति कर छुट हुनेछ। तर कसैले निर्माण अवधि भन्दा अगावै भवन निर्माण कार्य सम्पन्न गरी महानगरपालिकाबाट भवन निर्माण सम्पन्नको प्रमाणपत्र जारी भएमा सोही आर्थिक वर्षदेखि सम्पत्ति कर साथै अन्य कर लाग्नेछ। बहुतला भएको संयुक्त आवास र व्यावसायिक प्रयोजनका लागि निर्माण भएको भवनको सम्पत्ति कर निर्धारण गर्दा एकमुष्ट कर निर्धारण हुनेछ। त्यसको भवन केही भाग मात्र बिक्री हुने भए एकमुष्ट निर्धारण गरिएको अङ्कबाट बिक्री हुने भागको दामसाई वा औसत अङ्क निकाली सो भुक्तान गरी सोही बराबरको कर फुकुवा वा चुक्ता गरिनेछ। भवनको बाँकी भएको भागलाई स्टकमा राखिनेछ। भूमिकर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सम्पत्ति कर लाग्ने भूमि बाहेकको अनुसूची 5 बमोजिमी भूमिकर मालपोत लगाई असुल उपर गरिनेछ। बहाल कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र नेपालको संविधान 2072 स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 भएको व्यवस्था बमोजिम कुनै व्यक्ति वा संस्थानले जग्गा भवन घर पसल ग्यारेज वर्कसप गोदाम टहरा सेट सवारी साधन जग्गा वा पोखरी पुरै वा आंशिक कवरले बहालमा लगाई प्राप्त बहाल रकममा अनुसूचित 6 बमोजिम बहाल कर लगाइनेछ। उपदफा 1 बमोजिमको बहाल कर स्रोतमै कर कट्टी हुनेछ। व्यक्ति वा संस्थाले बहाल कर निर्धारण गर्दा आर्थिक वर्ष 2072-73 आधार वर्ष मानि बहाल कर असुल गरिनेछ। जग्गा बहालमा लिई जुनसुकै प्रकारको भवन निर्माण गरी भवन समेत बहालमा लगाइएको हकमा जग्गा र भवन दुवैमा बहाल कर स्रोतमै कटी गरी असुल गरिनेछ। बाटाको आधारमा न्यूनतम बहाल अङ्क नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। सोभन्दा बढी बहाल अङ्कमा सम्झौता गर्न भने यसले बाधा पुर्याएको मानिने छैन। बहाल कर निर्धारण गर्दा जुन अङ्क बढी हुन्छ सोहीलाई आधार मानि कर निर्धारण गरिनेछ। तर नगर कार्यपालिकाले नतोकेसम्म यसै ऐनमा भएको व्यवस्था बमोजिम कर निर्धारण हुनेछ। व्यवसाय कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्थापित व्यापार व्यवसाय सेवा र त्यस्तै प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति सङ्घ संस्था कम्पनी वा निकायलाई व्यावसायिक प्रकृति स्थान विशेष र पुँजीगत लगानी तथा आर्थिक कारोबारका आधारमा अनुसूची 7 बमोजिम व्यवसाय कर नवीकरण र परिचय पार्टी शुल्क असुल गरिनेछ। प्रत्येक युनिटहरूको व्यवसायको कारोबार स्थलमा कारोबारको आधारमा अलग अलग इकाइ मानि व्यवसाय कर र परिचय पार्टी शुल्क असुल गर्न यसले बाधा पुग्ने छैन। बाटोको आधारमा व्यवसाय कर नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। नगर कार्यपालिकाले नतोकेसम्म यसै ऐनमा भए बमोजिम हुनेछ। व्यवसाय कर नवीकरण पत्र नवीकरण हुँदाको बखत अनुसूची 7 बमोजिमको ढाँचामा जारी गरिनेछ। व्यक्ति वा संस्थाको व्यवसाय कर निर्धारण गर्दा आर्थिक वर्ष 2072-73 आधार वर्ष मानि व्यवसाय कर असुल गरिनेछ। प्राइभेट साझेदारी फर्म दर्ता नवीकरण काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्थापित 5,00,000 पुँजीगत भएका उद्योग व्यापार व्यवसायले व्यवसायको प्रकृतिका आधारमा बागमती प्रदेश को प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन 2076 तोकेको शुल्क लिई प्राइभेट साझेदारी फर्म दर्ता नवीकरण गरिनेछ। जडीबुटी कवाडी र जीवजन्तु कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले कवाडी वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 8 बमोजिमको कर लगाई असुल गरिनेछ। सवारी साधन कर बागमती प्रदेश सरकारले नियमअनुसार बाँडफाँडमा यस कार्यालयलाई प्राप्त हुने सवारी साधनको कर आम्दानी बाँडिनेछ। विज्ञापन कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने विज्ञापन र प्रचार प्रसार सम्बन्धी सामग्री श्रव्य दृश्य सिकरमा अनुसूची 9 बमोजिमको दरमा विज्ञापन कर लगाई असुल उपर गरिनेछ। मनोरञ्जन कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सिनेमा हल क्यासिनो जादु सर्कस दोहोरी साँझ फन पार्क आदिको प्रवेश शुल्कमा प्रदेश सरकारले तोकेको दरमा मनोरञ्जन कर लगाई असुल गरिनेछ। उपदफा 1 बमोजिमका व्यवसायहरूको काठमाडौँ महानगरपालिकाले दफा 5 तोकेका बमोजिम व्यवसाय कर र परिचय पार्टी शुल्क असुल गरिनेछ। बहाल बितौरी शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आफूले निर्माण रेखदेख वा सञ्चालन गरेको वा सार्वजनिक ऐलानी प्रति जग्गा सडक वा भवन निजी जग्गा वा भवनमा घुम्ती हाट बजार वा रात्रि बजार वा विशेष मेला पर्व अनुसूची 10
भएको व्यवस्था अनुसार बहाल बिचौली शुल्क असुल गरिनेछ। कसैले भवन निर्माण गर्नु परेमा सार्वजनिक आवागमन बाधा नपर्ने गरी निर्माण सामग्री व्यवस्थापन गर्नुपर्नेछ। निर्माण सामग्री व्यवस्थापन गर्न अन्य विकल्प नभएमा भवनको भुइँ तल्लासम्म निर्माण गर्न आवश्यक पर्ने निर्माण सामग्री सार्वजनिक आवागमनमा असर नगर्ने गरी राख्नका लागि सम्बन्धित वडा कार्यालयबाट अग्रिम लिखित स्वीकृति लिनुपर्नेछ। वडा कार्यालयबाट प्रदान गरिएको समयभित्र निर्माण सामग्री उठाइ नलगे सम्बन्धित घरधनीलाई वडा कार्यालयले दैनिक 5,000 का घरले जरिमाना गरी त्यस्ता सामान समेत जफत गर्न सक्नेछ। सवारी साधन पार्किङ शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक सडकहरूमा सवारी साधन पार्किङ सञ्चालन गर्न अनुमति दिइने छैन। उपदफा एकमा जुनसुकै लेखिएको भए तापनि यो ऐन जारी भएको बखत काठमाडौँ महानगरपालिका आफैले आफ्नो क्षेत्रभित्र निश्चित अवधि तोकिदिएको कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 11 बमोजिम सवारी साधन पार्किङ शुल्क लगाए असुल गर्नेछ। उपदफा 2 बमोजिमको व्यवसाय सञ्चालन गर्ने व्यवसायी वा व्यक्तिसँग दफा 4 र 5 बमोजिम तोकिएको घर जग्गा बहाल कर व्यवसाय कर असुल गरिनेछ। निजी भवन वा जग्गामा अनुसूची 11 तोकिएको बमोजिम पार्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्ति वा संस्थाले काठमाडौँ महानगरपालिकाबाट पूर्व अनुमति लिएको हुनुपर्नेछ। बहुतले आवासीय वा व्यावसायिक भवनहरूमा रहेका व्यवसाय र सेवा सम्बन्ध सेवाग्राहीसँग सवारी साधन पार्किङ बापतको शुल्क सङ्कलन गर्न निषेध गरिएको छ। अन्यत्र जेसुकै उल्लेख गरिएको भए तापनि अन्य सम्भावित क्षेत्रहरू पहिचान गरी फुटपाथ बाहेक सवारी आवागमनमा अवरोध नहुने गरी नगर कार्यपालिकाको मापदण्ड तोकी पार्किङ सुविधा उपलब्ध गराउनेछ। ट्रेकिङ र राफ्टिङ शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ट्रेकिङ र राफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 12 बमोजिम शुल्क लगाई असुलुपर गरिनेछ। सेवा शुल्क जस्तो काठमाडौँ महानगरपालिकाले निर्माण सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 13 उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए बमोजिम शुल्क लगाई असुल गर्नेछ। चालु आर्थिक वर्षसम्मको सम्पत्ति कर व्यवसाय कर बहाल कर विज्ञापन कर र मनोरञ्जन कर चुक्ता गरेका करदाताहरूको सम्पत्ति मूल्याङ्कन गर्दा मूल्याङ्कित मूल्य बराबरको सम्पत्ति वा अङ्कमा लाग्ने मूल्याङ्कन दस्तुर छुट हुनेछ।